योनिसो नगरपालिकाले हरेक क्षेत्रमा एउटा नमुना गत रूपमा चाहिँ केही कार्यक्रमहरु गर्दै आइराखेको त्यसमध्ये यो खेलकुदमा पनि एउटा गुणस्तरीय यो कार्यक्रमहरु उहाँले आयोजना गर्दै आइराखेकोमा एउटा यो आज मलाई जहाँ सम्झ लाग्छ 11 12 वटा नगरपालिकाबाट चाहिँ यहाँ चाहिँ सहभागी भएर आउनु भएको छ र विद्यार्थी भाइबहिनीहरु चाहिँ अझ बढी हुनुहुन्छ यहाँ उहाँहरुको चाहिँ सहभागितामा यसरी गोकर्णेश्वर नगरपालिकाले यतिको खेलकुद आयोजना गर्नु भनेको आफैमा एउटा नमुना हो र मलाई जहाँ सम्झ लाग्छ गोकर्णेश्वर नगरपालिकाले धेरै विधाहरुमा विषयहरुमा एउटा आफ्नो छुट्टै पहिचान राखिसकेको छ नगरपालिकाको प्रमुख हुँदाखेरि हाम्रो आदरणीय सन्तोष दाईले प्रमुख हुँदाखेरि एउटा शिक्षामा एउटा फड्कै लिएर आएको थियो एउटा चाहिँ स्थानीय शिक्षा अन्तर्गत उहाँले छुट्टै पाठ्यक्रम पनि उहाँले चाहिँ पहिलो र मलाई जहाँसम्म अहिलेसम्मकै त्यो पाठ्यक्रम अहिलेसम्म पनि चलिराखेको छ र नेपालभरि नै पहिलो उहाँले चाहिँ गर्नुभएको एउटा नमुना प्रस्तुत गर्नुभएको छ त्यसै गरी खेलकुदमा होस् या अरू विकास निर्माणको कुराहरूमा होस् हामी गोकर्णेश्वर नगरपालिकाले यस्तो कार्यक्रमहरू गर्दै आइराखेकोले म आज यो मञ्चबाट के भन्न चाहन्छु भन्दाखेरि हामीसँग एउटा जनप्रतिनिधिहरूसँग र हाम्रो यहाँको चाहिँ नगरपालिकाका चाहिँ प्रशासकहरूसँग खेलकुद समिति मात्र नभएको अरू पनि समितिहरू छन् उहाँहरूसँग राम्रोसँग तपाईँहरूले समन्वय गर्नु सक्नुभयो भने तपाईँहरूले ल्याएका राम्रा चाहिँ प्रपोजलहरूलाई आजको दिनसम्म नाइनस्ती गरेर अथवा रिजेक्ट गरेको छैन तपाईँहरू लिएर आउनुहोस् कति कार्यक्रमहरू हामीले पनि नसोचेका कार्यक्रमहरू हुन सक्छन् जुन कार्यक्रमले गर्दाखेरि भोलि यो क्षेत्रलाई हामीले चाहिँ अरू क्षेत्रमा गएर हामीले यो आफ्नो क्षेत्रमा यो गर्न सकेको थियौँ भन्ने त्यस्तो नमुनागत चाहिँ कार्यक्रमहरू तपाईँहरूसँग पनि छ भने त्यस्तो प्रपोजलहरू लिएर आउनुहोस् हामीसँग चाहिँ समन्वय गरिदिनुहोस् हामीसँग सकेसम्म चाहिँ छलफल गरेर हामी यो विषयमा अगाडि बढौँ भनेर म अनुरोध गर्न चाहन्छु पूर्ण रूपमा त हुँदै गरेको किनभने खेलकुदलाई अगाडि बढाउने भनेर भाषण गरेर खेलकुद अगाडि बढ्दैन त्यो खेलकुद खेल्नका लागि स्थानको पनि व्यवस्था हुनुपर्छ सबै कुराको व्यवस्था हुनुपर्छ र नगरपालिकाको एउटा इच्छा के थियो भने विभिन्न विधाका खेलकुदबाट यो एउटा प्लेटफर्महरू हामीले दिने हो यो प्लेटफर्ममा चाहिँ भाग लिनु हुने साथीहरूले अब यो नगरपालिका नेपाल राज्य र त्यसपछि छिमेकी मुलुक र त्यसपछि अन्तर्राष्ट्रिय जगतसम्ममा खेलकुदको पहुँच यो क्षेत्रको प्रतिनिधित्व गर्दै जानका लागि शुद्ध एउटा चाहिँ नि व्यवस्था कस्तो गरेका थियो नगरपालिकाले गरेका छ भने जो व्यक्ति अन्तर्राष्ट्रिय जगतमा यो यहाँबाट खेलकुदमा भाग लिन जान्छ उसको लागि आउने जाने सबै खर्च नगरपालिकाले बेहोर्ने गरी चाहिँ हामीले मुलुकमा एउटा नयाँ उसको चाहिँ सृजना हामीले गरेका छौँ हेर्नु यो भनेको असाध्य महत्त्वपूर्ण किन यो भने धेरै के बुझिया छ भने विदेशबाट निम्ता चाहिँ आउने अब खेलाडीको चाहिँ आर्थिक अवस्थाले नदिइसकेपछि त्यो निम्ता खल्टीमा हालेर बस्नुपर्ने जाने सक्षमता उहाँसँग नहुने यो कुरालाई मध्यनजर राखेर नगरपालिकाले यस्ता कार्यक्रम अगाडि लिएर आएको र जुन मार्सल आर्ट यो मार्सल आर्टको स्थापना हिजो के का लागि भयो धेरै वर्ष अगाडि भने विभिन्न किसिमबाट आक्रमणहरू हुन सक्छ त्यो व्यक्तिगत रूपमा त्यो आक्रमणलाई चाहिँ सेल्फ डिफेन्सको रूपमा चाहिँ आत्मरक्षाको रूपमा आफूलाई गर्नका लागि यो यसको प्रयोग गर्नका लागि यसको स्थापना भएको हो कहिलेकाहीँ यसको मिसयुज पनि हुने गरेका छ अब मैले प्रशिक्षक साथीहरू गुरुवर्गलाई चाहिँ के भन्न चाहन्छु भने प्रशिक्षण दिने क्रममा यो पनि भन्न जरुरी छ अब यसको उद्देश्य कहिलेकाहीँ कस्तो मिसयुज हुन्छ भने अब यङ व्यक्तिलाई म कराते राम्रोसँग सिकिसकेपछि एक दुईवटाको दाँत झारौँ भने जस्तो नि लाग्छ त्यो उमेरमा र त्यो दाँत झार्नका लागि र अर्काको हात खुट्टा भाँच्नका लागि यो यसको स्थापना भएको चाहिँ होइन यसले एउटा आत्मरक्षा गर्नु पर्यो र दोस्रो कुरा यसले अर्को अप्ठ्यारामा परेका व्यक्ति समाजमा अप्ठ्यारामा परेका पनि उद्धार गर्नु पर्यो त्यसको लागि सक्षमता देखाउनुको लागि यसको स्थापना भयो न कि कसैसँग झगडा गरेर आफ्नो एउटा चाहिँ त्यो क्षमता मिसयुज गर्नुको लागि होइन त्यस कारणले यो सम्पूर्ण खेलकुदका साथीहरू म धेरै खुसी छु गोकर्णेश्वर नगरपालिकामा आज
यति धेरै मार्शल आर्टका साथीहरू उत्पादन हुनुभएको छ, यो गुरुवर्गहरू जति पनि यहाँ हुनुहुन्छ, यति मेहनती हुनुहुन्छ, यति मेहनत गर्नुहुन्छ उहाँहरूले, न उहाँहरूलाई चाहिँ त्यस्तो सुविधा उहाँहरूले पाउनु भएको पनि छैन मलाई थाहा छ। यसको लागि पनि विशेष सोच तयार गर्नको लागि मैले सञ्जय लामाजीलाई भन्छु, किनभने यो गुरुवर्गहरू लामो समयदेखि यस नगरपालिकाभित्र काम गरिरहनु भएको छ, तर उहाँहरूको हकहितको लागि हामीले कुनै कार्यक्रम बनाउन सकेका छैनौँ। यो बनाउन जरुरी छ, आगामी बजेटमा यसको पनि व्यवस्था, किनभने हरेक कुरा चाहिँ को चाहिँ व्यवस्था नभइकन सक्षमता चाहिँ हासिल हुँदैन। त्यस कारणले यो विषयमा पनि हामी चाहिँ नगरपालिकाभित्र अब एउटा कार्यक्रमहरू चाहिँ हामी लिएर आउँछौँ। लामो समयदेखि यो प्रशिक्षण दिइरहनु भएका गुरुहरू उहाँहरूको के छ, के सुविधा पाउनु भएको छ, के छ उहाँहरूको चाहिँ नि भत्ता, अब त्यो त्यस कारणले काम मात्रै गर भनेर लगाइरहने, तर उहाँहरूको विषयमा नसक्ने कुरा हुँदैन। र यो भाइ बहिनीहरू जति पनि भाइ बहिनीहरू छन् यिनीहरूका लागि पनि अब शिक्षा क्षेत्रमा लाग्नुभएका साथीहरू खेलकुद क्षेत्रमा लाग्दै गर्दा अप्ठ्यारा सप्ठ्याराहरू हुन्छन्, त्यो भित्रको लागि पनि हामीले व्यवस्थाको गरिदिन सक्नुपर्छ भन्ने कुरा पनि मैले यहाँ राख्न चाहेँ। र नगरपालिकाले अघि हाम्रो माननीय छिरिङ दोर्जेले भने जस्तै 5 वर्षमा यो नगरपालिकाले मुलुकमै एउटा चाहिँ नि खेलकुद क्षेत्रमा ठुलो काम चाहिँ सफलता हासिल गरेका चाहिँ नगरपालिका हो, र अहिले पनि यसको निरन्तरता हामीले गरि नै राखेका छौँ, भोलि पनि यसलाई निरन्तरता गर्दै जान्छौँ, र ठुला ठुला खेलकुद ग्राउन्डहरू बन्दैछन् हेर्नुहोस्। त्यसको लागि हामी खाका तयार गरेर अगाडि बढिरहेको अवस्था छ। अब भरि हामीले तिनै तहबाट हामी केन्द्रमा चाहिँ हामी अहिले शान्ति श्रेष्ठजी र म छु, प्रदेशमा छिरिङ दोर्जे लामा र विमल ठकुरी हुनुहुन्छ, त्यसै गरी स्थानीय सरकारमा पनि हाम्रो दीपक रिसाल लगायतको टोली चाहिँ हामीसँग चाहिँ स्थानीय तिनै तहबाट हामीले सहयोग गर्ने वातावरण बनाउन सक्छौँ, र त्यसको लागि हामी तयार छौँ, हामी सल्लाह गरेर अगाडि बढ्छौँ। आगामी दिनमा यो खेलकुदलाई यो नगरपालिकाभित्र यो क्षेत्रभित्र मुलुकले देख्ने गरी एउटा नौलो हैसियत राख्ने गरी हामी चाहिँ खेलकुदलाई अगाडि बढाउन चाहन्छौँ। र साथीहरूलाई आज यो आयोजक साथीहरू धेरै धेरै धन्यवाद दिन चाहन्छु। 2 दिने यो कार्यक्रम, यो कार्यक्रममा हामीलाई चाहिँ बोलाएर जुन 2 शब्द बोल्ने मौका दिनुभयो, र यसको चाहिँ निरन्तरता दिइरहनु भएको छ, प्रत्येक वर्ष यो कार्यक्रम गरिरहनु भएको छ। यसको लागि पनि यो गाह्रो छ, कार्यक्रम गर्न त्यति सजिलो छैन, यसको रीतिथिति मिलाउनलाई धेरै गाह्रो छ। आगामी दिनमा पनि हामी पनि तपाईँहरूलाई साथ कहिले पनि छोड्ने छैनौँ, र तपाईँहरूले आगामी दिनमा झन् उच्च हौसलाका साथ कार्यक्रमहरू अगाडि लिएर जानका लागि पनि म अनुरोध गर्दै सम्पूर्ण उपस्थितिलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, सबैको जय जय नेपाल। मैले यो खेलकुदको विषयमा कुरा गर्नुपर्दा विगत उहाँ पूर्व मेयर भएर आउनु हुँदाखेरि उहाँले चाहिँ हाम्रो यस खेलकुद समिति गठन गर्नुभएको थियो, जसमा चाहिँ मलाई संयोजकको रूपमा चाहिँ उहाँले मलाई नियुक्ति गर्नुभएको थियो। उहाँ साँच्चै नै भन्नुपर्दा एउटा चाहिँ खेल प्रेमी, एउटा सङ्गीत प्रेमी, एउटा हरेक कुरामा चाहिँ उहाँ अब्बल हुनुहुन्छ, र उहाँले हाम्रो नगरपालिकालाई धेरै योगदान गर्नुभएको छ। र अहिले तपाईँहरूले 5 वर्षको अगाडिको नगरपालिका र अहिले उहाँ निर्वाचित हुनु भएर आउनुभन्दा अगाडिको नगरपालिका र उहाँ निर्वाचित भएर आइसक्नु भएको नगरपालिकामा हामीले आकाश जमिनको फरक पाएका छौँ। हामीले धेरै ठाउँमा अब विकास गर्नलाई हाम्रो क्षेत्रमा र हाम्रो नगरपालिकामा खासै त्यति छ जस्तो मलाई लाग्दैन, किनकि उहाँले हाम्रो नगरपालिकामा विभिन्न ठाउँहरूमा जहाँ बाटो पुगेका थिएनन्, जहाँ ढलहरू पुगेका थिएनन्, जहाँ खानेपानी थिएन, जहाँ चाहिँ बिजुलीको समस्या थियो, त्यो सबै समस्याहरूलाई उहाँले आफ्नो कार्यकालमा सम्भवतः पुरा गर्नुभएको छ। मलाई विश्वास छ अब उहाँले अझै पनि हाम्रो ठुल्ठुला योजनाहरू जो उहाँ अहिले चाहिँ केन्द्रमा हुनुहुन्छ, उहाँले त्यो विकासहरू चाहिँ अब उहाँले त्यो बजेटहरू चाहिँ हाम्रो क्षेत्रमा लिएर आएर चाहिँ हाम्रो क्षेत्रलाई चाहिँ अझै नै विकासमूलक र विकास गरेर चाहिँ हाम्रो क्षेत्रलाई चाहिँ हाम्रो राज्यमा नै नेपाल अधिराज्यमा नै उहाँले पहिलो उहाँलाई उहाँ पहिलो चाहिँ माननीय नै बन्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु, किनकि उहाँ मेयर हुँदै गर्दाखेरि उहाँ नेपालको नम्बर 1 मेयर भएर चाहिँ उहाँले काम गर्नुभएर उहाँलाई चाहिँ राज्यले सम्मान पनि गरेको छ, र फेरि पनि उहाँ अब माननीयमा चाहिँ उहाँले चाहिँ 1 नम्बर भएर चाहिँ काम गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र हाम्रो खेलकुद समितिमा विगत लामो समयदेखि हामीले हाम्रो टिमले जो काम गर्दै आएको छ, र यो हाम्रो दोस्रो मेयर कप करान्ते पनि हो,
र यो भव्य रूपमा हामीलाई सफल बनाउनको लागि नगरपालिकाका सम्पूर्ण टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर चाहिँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण अतिथिगणहरूलाई, त्यसै गरेर पार्टिसिपेट आउनुभएका स्कुलका प्रतिनिधिजीहरू, भाइ बहिनीहरू, खेलाडी भाइ बहिनीहरू, त्यसै गरेर चाहिँ जजमा हुनुहुन्छ हाम्रो आदरणीय कोअर्डिनेटर हुनुहुन्छ राम दाई, त्यसै गरेर पेम्बा दाई, उहाँहरूलाई पनि म विशेष गरेर धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म सानो एउटा कुरा के भन्न चाहन्छु भने हाम्रो यस कराँतेमा चाहिँ अहिले 12 नगरपालिकाका खेलाडी भाइ बहिनीहरूले चाहिँ भाग लिनुभएको छ। त्यसै गरेर चाहिँ हाम्रो काठमाडौँभन्दा बाहिरको चाहिँ नगरपालिका हाम्रो चौताराबाट पनि आउनुभएको छ, उहाँहरूलाई पनि म विशेष गरेर धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई बेस्ट अफ लक भन्दै म समापन भएको म तपाईँहरूलाई घोषणा गर्न चाहन्छु। र टेक्निकल कमिटीलाई चाहिँ यो सम्पूर्ण जिम्मेवारी म चाहिँ हस्तान्तरण गर्दै म यहाँबाट बिदा हुन चाहन्छु।